इस कार्यक्रम का प्रायोजक एभरेस्ट फ्लोरिडा सेकेन्डरी स्कूल लाखेश्वर न्यू बानेश्वर काठमाडौँ नेपाल। हामी कहाँ साइन्स म्यानेजमेन्ट कानुन मानवीय संकायको लागि यथाशीघ्र सम्पर्क गर्नुहोस्। यहाँ कक्षा 1 देखि 12 सम्म आधुनिक प्रविधि युक्त वातावरणमा दक्ष अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा अध्ययन अध्यापन गराइन्छ। साथै उचित छात्रावास कम्प्युटर साइन्स ल्याबको समेत व्यवस्था रहेको छ। सम्पर्क एभरेस्ट फ्लोरिडा सेकेन्डरी स्कूल लाखेश्वर न्यू बानेश्वर काठमाडौँ। फोन 0141052268 41052265 र मोबाइल नम्बर 9863 3366 68। सम्पूर्ण श्रोताबिन्दुमा नमस्ते नमस्कार। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रूपान्तरण 106.3 मेगाहर्जको कार्यक्रम शैक्षिक दर्पण। कार्यक्रम प्रस्तुता म सरोज कुमार यादवको साथमा अहिले प्राविधिक रूपमा साथ दिने भाइ मन्जित र लभलाई विशेष धन्यवाद दिन चाहन्छु। श्रोताबिन्द, हामी प्रत्येक शनिबार आजको दिन पनि विशेष शिक्षा सम्बन्धी र अहिलेको समसामयिक कुरामा कुराकानीका लागि हामी जुटिसकेका छौँ। भोपो नेपाली कांग्रेस सभासद नेपालको प्रथम राष्ट्रपति सम्मान्य डाक्टर श्री रामवरण यादवजीको ज्येष्ठ छोरा र उहाँ एक मेडिकल डाक्टर पनि हुनुहुन्छ र साथै निवर्तमान सभासद पनि हुनुहुन्छ। डाक्टर उहाँलाई हामी कार्यक्रममा यादव स्वागत गर्न गइरहेका छौँ। डाक्टर साहेब, कार्यक्रममा स्वागत छ। धन्यवाद सरोजी। अहिले चैत्र 11 गतेदेखि नै नेपाल देशमा लकडाउन चल्दै आएको छ। त्यो हिसाबले भन्नुपर्दा यहाँका हरेक पक्षलाई यो महामारीको कारणले गर्दा तुहाइएको देखिन्छ। यहाँका आर्थिक, स्वास्थ्य, शिक्षा सबै कुरालाई पछ्याएको देखिन्छ। अहिलेसम्ममा पनि सामुदायिक विद्यालय वैकल्पिक सिकाइ सहजीकरणका लागि मन्त्रालय अगाडि बढ्दैछ। यो कोरोनाको कारणले गर्दा शिक्षा, स्वास्थ्य र अर्थमा के कस्ता क्षति देख्नुहुन्छ? यो बिल्कुल स्वाभाविक हो कि जहाँ महामारीको कुरा गरिन्छ, जो पेन्डेमिक भनिन्छ, जो यस्तो रोग जो कि एउटा देशको बोर्डर क्रस गरेर विभिन्न देशमा फैलिन्छ, त्यो बेला त्यसलाई पेन्डेमिक भनेर भनिन्छ या महामारी भन्नुहोस्। आज कोरोनाको सङ्क्रमण जो इन्फेक्सन विश्वभरि नै फैलिसकेको छ र हाम्रो देश पनि यस महामारीबाट अछुतो छैन र जुन किसिमको यसको जो सङ्क्रमणका जो यसको क्षमता देखिन्छ, यो कोभिड-19 भन्नुहोस्, कोरोना भाइरसको जो चाँडै एक मान्छेबाट अर्को मान्छेमा सर्ने जो यसका जो चरित्र छ, यसको क्यारेक्टर छ यो भाइरसको, त्यसले गर्दा सारा विश्व नै यसका सङ्क्रमणको चपेटमा आएको छ र यो सम्पूर्ण मानव जातिकै माथि एउटा प्राकृतिक आक्रमण जस्तो देखिएको छ। हाम्रो नेपाल पनि अहिले जो भन्नुभयो हैन, यसबाट पीडित भएर आज 6 महिनाभन्दा बढी अब हुन लाग्यो भन्नुहोस् न। लकडाउनबाटै हामी लकडाउनमै छौँ एक किसिमले। अहिले भर्खर अलि यसलाई अलिकति खुकुलो पारिएको छ र जुन किसिमले यसको जो सङ्क्रमणका जो फास्ट एकअर्कामा फैल्ने देखिएको छ, त्यसको कारणले सुरुमा त यो ठिकै लागेको थियो हैन लकडाउन भनेर, किन यो रोगको बारेमा धेरै थाहा भएको थिएन र त्यसबाट सतर्क हुन जो एउटा मान्छेमा अलि चेतना जाओस् भनेर सुरुमा त यो लकडाउन
लाई भनौँ एक किसिमले राम्रै मानिया थियो। तर लकडाउन सधैँको लागि या लामो अवधिको लागि यसको आन्सर हुन सक्दैन, यसको जवाफ हुन सक्दैन। मतलब कोरोना कालको समाधान भनेको लकडाउन हुन सक्दैन, यो मेरो व्यक्तिगत धारणा हो। यसले हाम्रो जीवनका विभिन्न पक्षलाई प्रभावित पारेको छ। त्यसमा आर्थिक भन्नुस्, सामाजिक भन्नुस्, सांस्कृतिक भन्नुस्, शैक्षिक भन्नुस्। आज सबै स्कुल कलेज बन्द छ एक किसिमले। अब कहीँ कहीँ हाम्रो देशमा सुन्नमा आएछ अब अनलाइन जो इलेक्ट्रोनिक मिडियाका माध्यमले भनौँ कम्प्युटरबाट जो पठन पाठनका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर कुरा आइरहेछ। तर अब शिक्षाको कुरा गर्दा सबै स्कुल्सहरू सब बन्द छ अहिले हैन। त्यस्तै जति आर्थिक गतिविधिहरू मोटामोटी ठप्प भएको छ। अब घरमै थुनिएर बस्दाखेरि त्यसका शारीरिक मानसिक जो मानवका शरीरमा जो मानसिक रूपले होस् शारीरिक रूपले होस् त्यसका प्रभाव एउटा भयावह छुट्टै छ हैन। त्यसैले यो हाम्रो जीवनका विभिन्न पक्षलाई भनौँ बहुत सिरियस वेमा यसले एफेक्ट गरिरहेछ, त्यो मेरो मान्यता हो। जुन हिसाबले सुरुमा इटली, अमेरिका र अन्य देश लगायत भारतमा जुन हिसाबले भयावक रूपमा यो सङ्क्रमितको सङ्ख्या र मर्नेको सङ्ख्या बढ्दै गयो, त्यो हिसाबले आम नेपाली जनता यसबाट एकदमै भयभीत, डर त्रास मुद्राले एकदमै सरकारका लकडाउनका नियमहरूलाई सावधानीका साथ घरैमा बस्ने र यसका जुन निर्देशन गरेको थियो यसमा एकदमै अगाडि बढ्दै फलो गर्ने अवस्था थियो। तर वर्तमान अवस्थामा अहिले दिनौँ हजारको सङ्ख्यामा सङ्क्रमित सङ्ख्या बढिरहेको छ र दैनिक 5-6 जना मरिरहेको पनि छ। अनि यस्तो अवस्थामा यसलाई नियन्त्रण गर्नको लागि सरकारको कस्तो कदम चाल्नु बेस देखिनुहुन्छ? हैन, एउटा कुरामा त हामी पक्कै हेलचेक्र्याइ नगरौँ कि यो रोग धेरै फास्ट मतलब धेरै तीव्र गतिले एक मान्छेबाट अर्को मान्छेमा सर्ने क्षमता राख्दछ। त्यसमा फेरि हामी कन्फ्युजनमा नजाउँ र सुरुमा भन्नु होला कि हैन किन त्यो इटली, स्पेन, युरोपका केही कन्ट्रिजहरू धेरै सिरियस वेमा एकैचोटि तबाह भएको हो। त्यसका कारणहरू छ कि त्यहाँ त्यो सब टुरिस्ट प्लेस हो र त्यहाँ जहाँ जो चाइनाको युहानबाट हामीलाई सबै थाहा छँदैछ अहिले कि चाइनाको युहान भन्ने एउटा ठाउँबाट जो यो रोगको उत्पत्ति भएको थियो र जो युरोपका केही कन्ट्रिजहरू इटली भयो, स्पेन भयो, जो यिनीहरूका जो हेल्थ सिस्टम छ, स्वास्थ्य प्रणाली धेरै बलियो छ आफ्नो आफ्नो ठाउँमा। तर तै पनि यिनीहरू यी देशका नागरिकहरू सिरियस वेमा भनौँ न तबाहीमा परे। त्यसका कारण छ एक त सुरुमा सजग हुन सकेनन्, दुई जो यो रोगको बारेमा सायद यति तीव्र गतिले सर्दो रहेछ भनेर त्यो पर्याप्त जानकारी या भनौँ चेतना आउन सकेन, र तीन त्यो कन्ट्रिजहरूमा चूँकि टुरिस्ट प्लेसहरू भएकोले चाइनिज नागरिकहरूका आवागमन धेरै थिए। अब बिस्तारै अब यदि डिसेम्बरदेखि नै भनौँ न 2019 को डिसेम्बर सालको अन्ततिरबाट यो रोगको बारेमा थाहा भएको छ। त्यो हिसाबले जोड्नु भने अब 8-9 महिना 10 महिना करिब हुन लाग्यो। अब अहिलेसम्म केही कुराहरू स्थापित भइसकेका छ कि खोक्दाखेरि, बोल्दाखेरि, हाँच्यु गर्दाखेरि जो हाम्रो मुखबाट नाकबाट निस्केका जो पानीका कणहरू भनौँ थोप्लाहरू साना ड्रपलेट्स जसलाई अङ्ग्रेजीमा भनिन्छ, थोप्ला भन्दा पनि सानो त्यसका भने एकदमै आँखाले नदेखिने कणहरू, त्यसमा करोडौँको सङ्ख्यामा हाँच्यु गर्दाखेरि खोक्दाखेरि करोडौँको सङ्ख्यामा यो जीवाणु पाइन्छ।
देखिया छ। अहिले जो आइरहेछ सूचनाहरू हामीले बोल्दाखेरि एकचोटिमा करिब 200 जति भाइरस निस्कन्छ भने हामीले हाँच्छु गर्दा या खोक्दाखेरि मोटामोटी 200 मिलियन, जसलाई हाम्रो भाषामा भन्दाखेरि करिब 20 करोड जतिको जीवाणु निस्कन्छ। जबकि करिब 1000 जीवाणु कसैलाई रोगी बनाइदिन पर्याप्त हुन्छ। त अब कम से कम यो जानकारी स्थापित सबैलाई थाहा भइसकेको छ कि हैन सर्टेन कुराहरू, केही जो कुराहरू छ जो सबैले ध्यान दिनुपर्ने कुरा हो। जसरी अलि टाढा बस्ने, टाढा भन्दाखेरि अहिले जो वैज्ञानिकहरूको जो भनाइ छ त्यो हिसाबले जो कम से कम 2 मिटरको दूरीमा बस्नुपर्छ। एक अर्को पटक पटक जतिसम्म भ्याउँछ त्यतिचोटि कुनै नयाँ वातावरणमा जाँदा या त्यहाँबाट निस्कदा सकेसम्म हात धुने साबुनले होस्, जुनसुकै साबुनले हात धोए हुन्छ, या अब विभिन्न किसिमका सेनिटाइजर आएछ बजारमा। अब त्यसको गुणस्तर ठिक छ कि छैन त्यो आफ्नो ठाउँमा होला, त कम से कम सेनिटाइजर पटक पटक लगाइराख्नु पर्यो या साबुन पानीले हात धुनु पर्यो। 2 तेस्रो सकेसम्म जति बेला पनि अरूसँग बस्दाखेरि मास्क लगाउनु पर्यो र भिडभाड भएको ठाउँमा सकेसम्म त्यसलाई अभोइड गर्नु पर्यो, त्यहाँबाट टाढा बस्नु पर्यो। यी कुराहरू अहिले अब भनौँ एक किसिमले यो प्रमाणित भइसकेका कुराहरू छ। यी कुराहरू हामी यदि ध्यान दियो भने यो संक्रमणबाट बच्ने ठूलो सम्भावना हुन्छ। अब या प्लिज। हजुर एउटा सकुशल डाक्टर पनि हुनुहुन्छ। WHO को सर्वेक्षणले के बताइएको छ भने नेपाल एउटा विकासोन्मुख देश हो। यहाँका जनता गरिबीको रेखा मुनिबाट नै ग्रसित छन्। त्यसकारण यहाँका खाने कुरामा सन्तुलित आहार लिने अवस्था छैन। यो हिसाबले आउँदो पुस माघसम्ममा 50,000 जति नेपाली मर्ने उनीहरूको आकांक्षा आइएको छ। वास्तवमा यो स्थिति आउने हो या जुन अहिले भ्याक्सिनको कुरा चलिरहेको छ त्यसैबाट योलाई संविधानको रूपमा अगाडि बढ्नमा सार्थकता देखिन्छ कि देख्नुहुन्न? अनि जुन तीव्र गतिले यो रोग सारा विश्वमै अहिलेसम्म फैलिएको छ र जो पाइएको छ यसको संक्रमण विश्वभरि नै, त्यो किसिमले विभिन्न अनुमान लगाउनु आफ्नो ठाउँमा यो गलत छैन। र फेरि हाम्रो जस्तो ठाउँमा केही एडभान्टेजका केही हाम्रो पक्षका कुराहरू छ, केही विपक्षका। पक्षका कुरा भन्दाखेरि हाम्रो देशमा मोटामोटी भनौँ जो पपुलेसनको जनसङ्ख्याको डेन्सिटी, अब हाम्रो छिमेकी देश त्यो चाइना होस् चाहे हिन्दुस्तान होस्, यिनीहरूभन्दा जो घनत्व छ जनसङ्ख्याको त्यो कम छ। 1 र 2 जो यसका भूगोलका कारणले पनि होला, जो हिमाल र पहाडतिर जो पपुलेसन स्क्याटर्ड छ, एकै ठाउँमा धेरै जनघनत्व त्यति छैन। त्यो कारणले पनि होला कि हैन त्यति तीव्र गतिमा यो रोग नसरेको देखिया होला। तर खास गरेर हामी जुन ठाउँमा छौँ मधेसमा, त्यहाँ त तुलनात्मक दृष्टिले हिमाल र पहाडबाट भन्दा धेरै घनत्व छ जनसङ्ख्याको। त्यसैले हामी त कमसेकम पहाड र त्यो हिमालका हाम्रा साथीहरूभन्दा बढी सजग हुनुपर्ने अवस्था देखिन्छ। र अब अनुमान आफ्नो ठाउँमा छँदैछ। जुन किसिमको ट्रेन्ड देखिया छ अहिले नै, यो हप्ता 10 दिन भएको छ भनौँ, यो असोजमा जो लकडाउन खोलेपछि या लकडाउनलाई खुकुलो गरेपछि भनौँ देखिया छ, जो आइसियुमा भएको बिरामीको सङ्ख्या बढेर गइरहेछ, भेन्टिलेटरमा भएको बिरामीको सङ्ख्या बढेर गएछ। त्यसैले
अब चूँकि यो नयाँ किसिमको रोग हो, यो भाइरस नयाँ किसिमको छ र भाइरसका केही भनौँ आफैमा गुणहरू हुन्छ जो वातावरण अनुसार तुरुन्तै ऊ आफूमा शरीर आफ्नै गुणमा परिवर्तन ल्याउन सक्छ। त्यो कारणले र सबभन्दा प्रमुख कुरा जान्नुपर्ने कुरा के हो भन्दाखेरि चूँकि यो बिल्कुलै एउटा नयाँ जीवाणु देखिएकोले, नयाँ यसले ल्याउने रोग भएकोले यसको बारेमा वैज्ञानिकसम्मलाई पनि धेरै कुरा थाहा नभएको हो। त्यसैले हामी भनौँ हल्लाको भरमा या भ्रमको भरमा होइन कि होइन, अब यहाँहरूलाई पनि थाहा छँदै होला हामी यस्तो विडम्बना युक्त समयमा अहिले बसिरहेका छौँ कि हाम्रो जो राज्य हो या सरकारबाटै कहिलेकाहीँ भ्रम फैलाइएको छ कि होइन हाम्रो के अरे जीवाणुबाट लड्ने हाम्रा नेपालीहरूको शरीरको रक्षात्मक शक्ति धेरै बलियो छ, त्यसैले यसले केही गर्दैन या होइन बेसार पानी खाऊँ सब ठिक भइहाल्छ, त्यो भ्रममा हामी आफ्नो तर्फबाट नपरौँ। किन फेरि भन्छौँ कि यो रोग चूँकि बिल्कुलै नयाँ भएकोले र यो धेरै तीव्र गतिमा सर्ने भएकोले यस रोगबाट कोही वञ्चित छैन, कोही सुरक्षित छैन। वञ्चित छैन भन्दा पनि सुरक्षित छैन। यो जुनसुकै उमेरका व्यक्तिलाई यसले सङ्क्रमण गर्न सक्छ। तर अहिलेसम्म जो देखिया छ जसको शरीरमा अरू पनि रोगहरू पहिलेदेखि छ र त्यसले शरीरलाई कमजोर पारेको छ या यसरी भनौँ जो एउटा इम्युनिटी पावर हुन्छ, रक्षात्मक सबै जो शक्ति जो कम भएको छ विभिन्न रोगहरूका कारणले, त्यस्ता व्यक्तिलाई यो सङ्क्रमणले प्रभाव पार्यो भने फेरि बढी क्षति हुन्छ। तर जुनसुकै उमेर, जुनसुकै वर्ग या यसरी भनौँ यो कोरोनाले न जात कसैको चिन्या छ, न धर्म कसैको चिन्या छ, न कसैको कोही ठुलो बडा छ भनेर पनि कुनै यसको विभेद देखिएको छैन। यो कोरोनाको इन्फेक्सनले कुनै किसिमको विभेद गरेको छैन। यसरी भन्दाखेरि अब विभिन्न देशका कहीँ सुन्नु होला डाक्टरसम्म अहिलेसम्म हजारौँ डाक्टरसम्मको पनि मृत्यु भइसकेको छ। हिन्दुस्तानमा 300-400 जना डाक्टरको मृत्यु भएको, दुनियाँका अरू देशमा पनि डाक्टरसम्मलाई भएको छ। प्रधानमन्त्री, देशका प्रधानमन्त्रीसम्मलाई पनि यो रोगले छोड्या छैन। त्यसैले हाम्रो जो दायित्व छ यसबाट जो केही कुराहरू जो विश्व स्वास्थ्य सङ्घबाट या भनौँ अहिले सञ्चारको दुनियाँ हो, टिभी, रेडियो, पत्र पत्रिकामा पनि यो कुराहरू आइसकेको छ कि होइन पटक पटक हात धुने, सके मास्क लगाएर बस्ने, अरू आफ्ना मित्र आफ्ना साथीहरूसँग उठबस गर्दा र सकेसम्म एकअर्कादेखि टाढा बस्ने। भन्दाखेरि यसको औषधि र मेडिसिनमा उपचार र यो भ्याक्सिन अहिलेसम्म अत्तोपत्तो छैन भन्नुपर्छ। म पहिले नै भने कि होइन धेरै कुरा यो रोगको बारेमा अहिलेसम्म थाहा नै भइसकेको छैन एक, र धेरै कुरा थाहा भएको भए यसको इलाज पनि तुरुन्तै आउँछ। त अहिलेसम्म जो एक दुईवटा जो पहिलादेखि जो औषधि छ, जसरी त्यो HIV इन्फेक्सन जसलाई एड्स भनेर यहाँहरूले चिन्नु भएको छ, HIV इन्फेक्सन भनिन्छ, त्यसका विरुद्धमा जो केही औषधिहरू प्रयोग गरिन्थ्यो, खास गरेर रेमडेसिभिर भनेर, त्यसलाई प्रभावकारी देखिएको छ। तर ठोकुवा गरेर यही औषधिले पूर्ण रूपले निको हुन्छ भनेर त्यो स्थितिमा अहिलेसम्म हामी आइसकेका छैनौँ, या जो डाक्टरी समुदायले त्यसरी मानिसकेको छैन। र जहाँसम्म भ्याक्सिनको कुरो छ, भ्याक्सिन तयार गरिने जो प्रक्रिया छ त्यो जटिल हुँदो रहेछ, सबैजनाले हामीले मान्नु पर्यो। हैन अहिलेसम्म
त्यही एड्सको या HIV इन्फेक्सनको अहिलेसम्म भ्याक्सिन भनेर पत्तो लागेको छैन केही औषधिहरू पक्कै पनि आइसकेका छ। त्यो भाइरसका विरुद्ध भनौँ रोकथामको लागि केही औषधिहरू पक्कै पनि आइसकेका छ व्यवहारमा। तर जहाँसम्म यो कोरोना भाइरसको भ्याक्सिनको कुरो छ, आशा गरिन्छ चाँडै आउँछ होला। तर मलाई अब व्यक्तिगत कुरो यसमा भन्ने कुरो आएन, बिल्कुलै वैज्ञानिक कुरो हो। जसरी न्युजहरू दुनियाँका विभिन्न विकसित देशहरूबाट जुन किसिमको न्युज लागिरहेछ कि 6 महिनाभित्र अझै 6 महिना लाग्छ होला र 6 महिनाभित्र कहीँ भन्नु एउटा थायी रूपले यो कोरोनाको रोकथामको लागि भ्याक्सिन हामी कहाँ आउन सक्छ कि भन्ने एउटा आशा गर्न सकिन्छ। आम जनतामा हजुरको एउटा छाप छ, सदा जीवन उच्च विचारको व्यक्तित्व हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। यसो हुँदै यो डाक्टरी पेसाबाट राजनीतिमा कसरी आउनुभयो? अच्छा, अब इमान्दार व्यक्ति खाली डाक्टरी गरोस् राजनीतिमा आउनै हुँदैन भन्ने त कहीँ छैन। हेर्नुहोस् होइन, अब म आफैलाई इमान्दार छु छैन त्यो मलाई थाहा त भएन। अब यहाँहरूले भन्नुहुन्छ भने कहीँ त्यो कुरा होला, त्यो थाहा भएन। तर बुझ्नु यो पर्यो कि सही व्यक्ति भन्नुहोस्, इमान्दार व्यक्ति भन्नुहोस्, कर्मठ व्यक्ति भन्नुहोस्, त्यो जुन कुनै क्षेत्रमा उनको आवश्यकता हुन्छ। डाक्टरीमा इमान्दारिता चाहियो र राजनीतिमा इमान्दारिता चाहिँदैन भनेर त्यो सोच्नु फेरि त्यो गलत हुन्छ भन्ने मेरो विश्वास हो। र अब एउटा समय परिस्थितिले कहिलेकाहीँ कति कुरा नचिताउँदै पनि गरिन्छ। र मेरो केसमा भन्नुहुन्छ भने अब डाक्टरीलाई मैले धेरै माया गरेको कुरो हो। मेरो आफ्नो डाक्टरी विद्यालय भन्नुहोस् होइन, त्यो डाक्टरी विद्यादेखि मेरो व्यक्तिगत आफ्नो कुनै किसिमको शिकायत नै। र अहिले पनि मलाई डाक्टरीदेखि धेरै माया। म जहाँ छु त्यसमा मेरो विद्याकै देन हो, त्यो आफ्नो ठाउँमा छ। अब किन आइयो त्यो कुरा अब पुरानो 12 वर्ष भइगयो यो भनौँ समाजसेवामा लागेको। मलाई लाग्छ अब त्यो पटक भनिराख्नु पर्ने कुरो त होइन। त्यही पनि अब कहीँ भनौँ त्यो एउटा समयमा दिमागमा आयो कि होइन, एउटा बृहत किसिमले हाम्रो परिवेशमा यो राजनीतिक जसलाई भन्नु समाजसेवा भन्नुहोस्, समाजलाई सेवा गर्न सकिन्छ भनेर। र अर्को अब यसलाई अझै अर्को शब्दमा भन्नुहुन्छ भने अब मेरो पेसा थियो डाक्टरी, त्यसमा मेरो लागि भन्नुहोस्, हाम्रो परिवारको लागि भन्नुहोस्, हामी सब ठिक थियौँ। अब यसको अलिकति जहाँ दायरा बढेर जान्छ समाजसेवाको यहाँ, र त्यो बेलामा लाग्यो होइन मैले यसबाट पनि समाजलाई सेवा गर्न सक्छु भनेर अब यसमा आइयो, यो भन्नुहोस् होइन। वास्तवमा दुईटै पेसा समाजका लागि नै सेवा गर्ने पेसा हो। हजुरलाई यो दुईटै डाक्टरी पेसाबाट समाजलाई सेवा बढी गर्न सकिन्छ, राजनीतिबाट पनि यो डाक्टरी पेसा भन्दा पनि राजनीतिक पेसाबाट समाजलाई बढी सेवा गर्न सकिन्छ भन्नुपर्दा यो दुईटैलाई कसलाई रोज्न सक्नुहुन्छ? अब एउटा कुरा त अब रोज्ने कुरा त अब रहेन। अब यही बुझ्नु पर्यो कि अब म समाज सेवामा लागिसकेका छु होइन। त्यहाँ थोरै भए पनि पैसा लिएर सेवाको एउटा सेवाको भाव थियो, तर भनौँ त्यो पेसा थियो। अब यो समाज सेवा या जसलाई तपाईँ राजनीति भन्नुहोस् होइन, यो पेसा होइन। यो विशुद्ध किसिमले समाज सेवाको रूपमा यसलाई लिन सकिन्छ। र यही बुझ्नु पर्यो कि अब जहाँ छौँ त्यहाँ इमान्दारीपूर्वक जनताको सेवामा लाग्नु पर्यो। र यहाँबाट यो कुरा प्रश्न छ कि होइन, यसको दायरा ठुलो छ, यसबाट यहाँ अहिलेको परिस्थितिमा मैले समाजलाई राम्रो सेवा दिन सक्छु भन्ने मलाई विश्वास छ। नेपाली काङ्ग्रेसप्रति प्रायः जसा
यससँग जोड्ने नेताहरूको भनाइको हिसाबले यसलाई राणालाई हटाउनमा 2007 साल होस्, पञ्चायती काल होस्, जनमत सङ्ग्रह 2036 होस्, या त्यस्तै गरेर 2046 सालको निर्दलीय एकदलीय व्यवस्था होस्, यो विभिन्न कालखण्डलाई यो नेपाली काङ्ग्रेसबाट नै देशलाई एउटा छुट्टै दिशातर्फ डोर्याएको छ भने आम नागरिक चेतनशील समाजले भन्दै आएको कुरा हो। यहाँसम्म समेत जुन बेलामा यो जङ्गलमा प्रवेश गरेका माओवादीहरूलाई पनि गिर्जाबाबुको नेतृत्वमा 12 बुँदे सम्झौताबाट उनीहरूलाई सही ट्र्याकमा ल्याएको इतिहास छ। तर अहिले जुन हिसाबले मधेसमा जुन आन्दोलन भयो, यसको पुरै यो काङ्ग्रेसको कारणले नै गर्दा हाम्रो अधिकार भेटाइरहेको छैन भने उनीहरूको ठम्याइ छ। वास्तविकता के होला? यो काङ्ग्रेसले वास्तवमै दुःख दिएको छ कि? जति यहाँले काङ्ग्रेसका भूमिका बताउनु भयो हैन, अब त्यो कुरा त कहीँ लुकेको छैन। त्यो तथ्य कि भनौँ न खास गरेर नेपालको लोकतान्त्रिक इतिहासमा यदि सबैभन्दा बढी या यसरी भनौँ जो लोकतन्त्रका पर्यायवाचीको रूपमा भन्नुस् काङ्ग्रेसलाई नै बुझिन्छ या बुझिन्थ्यो। अहिले त अब त्यो अरू पार्टीहरू, विभिन्न पार्टीहरू छ देशमा, तर लोकतन्त्रलाई लिएर लोकतान्त्रिक जो आन्दोलन विभिन्न समय कालखण्डमा यसका भनौँ सुरुवात गरेकै नेपाली काङ्ग्रेसले हो। त्यसमा यहाँहरू सबैलाई देशभरि नै आज बिपी कोइरालालाई भनौँ हिजोसम्म उहाँ एक नेपाली काङ्ग्रेसका मात्रै नेता हुनुहुन्थ्यो होला, तर अहिले त अरू पार्टीहरूले पनि बिपी कोइरालालाई त्यत्तिकै सम्मान गरेको पाइन्छ। त्यो चाहे माओवादी होस्, त्यो चाहे कम्युनिस्ट, या अहिले त अब दुवै एक ठाउँमा आइसकेका छ। त यहाँहरूलाई थाहै छ नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक इतिहासमा नेपाली काङ्ग्रेसको ठुलो योगदान छ। त्यो 2007 सालको क्रान्तिको कुरा होस्, त्यो चाहे 2016 सालमा जो प्रथम लोकतान्त्रिक तरिकाले जो बिपी कोइरालाले सरकार बनायो, त्यसपछि अब भनौँ बिपी कोइरालालाई 8 वर्षको लागि प्रधानमन्त्रीको कुर्सीबाट पदच्युत गरेर उहाँलाई जेलभित्र राखियो। खैर त्यो 2007 सालको कुरा होस्, त्यसपछि फेरि तपाईँको 2036 सालको जनमत सङ्ग्रहका कुरा होस्, यहाँलाई थाहै होला जुन बेला बिपी कोइरालाले जनमत सङ्ग्रह, उहाँको जो धारणा थियो कि जनमत सङ्ग्रहको परिणाम भोलि जेसुकै भए पनि जनमत सङ्ग्रह एउटा लोकतान्त्रिक बाटोमा एउटा ठुलो एउटा भनौँ राम्रो घटना हुनेछ भन्ने भविष्यमा प्रमाणित हुनेछ भनेर उहाँको विश्वास हुँदा थियो। त्यसमा कम्युनिस्टहरू, आजका जो कम्युनिस्टहरू भन्छ, ठुल्ठुला भाषण दिन्छ, उनीहरू त्यो जनमत सङ्ग्रहका विरोधमा थिए र भित्रैबाट उनीहरू बाहिर नदेखा पनि भित्रबाट उनीहरू पञ्चायती व्यवस्थाकै पक्षमा या भनौँ सुधारिएको पञ्चायती निर्दलीय व्यवस्था जो अर्को थियो, अर्को पक्ष, त्यसैको पक्षमा उनीहरूले भोट हालेका थिए। त त्यो 2007 सालको कुरा होस्, 2036 सालको कुरा होस्, त्यसपछि 2046 का कुरा होस् या 62-63 का, नेपाली काङ्ग्रेसको जत्रो योगदान छ जो हाम्रो देशमा लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्न, त्यो अरू पार्टीको छैन। अब काम गर्दै जाँदा कहीँ भुल पनि हुन्छ, कहीँ गल्ती पनि हुन्छ। मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा, पछि आएर र खास गरेर संविधान निर्माणको बेलामा हाम्रै पार्टीका हाम्रा त्यस बेलाका आदरणीय सभापति, अहिले उहाँ दिवंगत हुनुभएको छ, सुशील कोइरालाजी,
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेला पूर्ण रूपले नभए पनि कहीँ न कहीँ हाम्रो पार्टीबाट अलिकति ल्याप्सेस भन्नुहोस् होइन, अलिकति भुल भन्नुहोस्, अलिकति गल्ती भन्नुहोस् होइन, त्यो भएकै हो, त्यो मेरो मान्यता हो। र अहिले त अब सबैले त्यो कुरा मानिरहेछन्। हाम्रा पार्टीका अब त्यो भनौँ न एउटा औपचारिक धारणा पनि भइसकेको छ होइन, कति भुल भएको हो र त्यसका सजाय पनि जनताले दियो पार्टीलाई। तर अब अहिलेको कुरा गर्दा अब थाहा पनि भयो आम नागरिकलाई कि होइन हालको यो कम्युनिस्ट का शासन कस्तो छ, कम्युनिस्टका नेतृत्व कस्तो छ। जो अघि कुरा गर्नुभयो त्यो सरोजजीले कोरोनाको बारेमा, वास्तवमा त्यसमा एउटा कुरा भन्नै पर्छ, जहाँ कि बिल्कुल यो कोरोनाको म्यानेजमेन्ट भन्नुहोस् होइन, महामारीको व्यवस्थापनमा यो सरकार पूर्ण रूपले भन्नुहोस् विफल भएको छ, असफल भएको छ। जहाँ सरकारका प्रमुख व्यक्तिका मुखबाट यो आउनु के होइन यसले हामीलाई केही गर्न सक्दैन, आज सयका सय मान्छेका मृत्यु भइसक्यो, हजारौँको हजार। अब तथ्याङ्कको कुरा गरेर कुनै माने छैन, किन दिनका दिन अब 1,000 1,500 रोगीहरू सङ्क्रमित रोगीहरू थपिँदैछ। त खैर यसमा भन्नु थियो कि होइन अहिले नै हेर्दाखेरि जो कोरोनाका व्यवस्थापनलाई लिएर यो सरकार पूर्ण रूपले असफल भइसकेछ। र यहाँहरूले पनि थाहा पाउनु भएको होला होइन, जो कोरोना व्यवस्थापनका लागि जसमा भनौँ यसको जाँच पडतालका लागि यो रोगको बारेमा जाँच पडताल गर्ने मेसिन र विभिन्न सामग्रीहरू, त्यो सुन्नुभयो होला ओमनी काण्ड भनेर होइन, जो अब यति ठुल्ठुला भ्रष्टाचारहरू, जो कुरा प्रत्यक्ष रूपले मानवका जीवनसँग सम्बन्धित छ, त्यहाँ पनि बिल्कुलै मानवीय संवेदनशीलताको अवहेलना भएको पाइएको छ। तर अब यहाँको प्रश्नसँग म जोड्न चाहेको, अब काङ्ग्रेस अहिले नै हेर्नुहोस् होइन, यो जो 2/3 मोटामोटी 2/3 बहुमत भएको सरकार, तर यो सरकार पूर्ण रूपले आफ्नो जो लुकेको जो इनका जो रंग थियो कम्युनिस्टहरूका, यो साम्यवादी सोच भएका नेताहरूको, त्यो बाहिर आइरहेछ। त्यो प्रत्येक क्षेत्रमा असफल भएको पाइन्छ। जो यिनीहरूका सोच हुन्छ कि हैन जनता भन्नेको केही खास माने राख्दैन, शासक कुनै किसिमले शासनको हातमा पार्नुपर्छ र त्यसपछि त्यो जो इनका जो तानाशाही प्रवृत्ति भनिन्छ त्यो अहिले छर्लङ्ग छ। यहाँहरूलाई थाहा होला कि हैन प्रेसमाथि, प्रेसको स्वतन्त्रतामाथि त्यस्तै दमन भएको छ, नागरिक स्वतन्त्रतामाथि त्यस्तै विभिन्न किसिमले अंकुश लगाइएको छ। सञ्चारमा यतिसम्म अब त सुन्नुभएकै होला यहाँहरू, खास गरेर सञ्चारकर्मी भएकोले के हैन फेसबुकमा कसैले के लेख्न पाउँदैन या रचनात्मक किसिमले कुनै कमेन्ट गर्न पाउँदैन। यो सब दुर्भाग्यपूर्ण अवस्था हो। जो जहाँ मौलिक हकका कुरा, जसको लागि आज भनौँ न 7 दशकदेखि नेपाली नागरिकहरू जुन किसिमले सङ्घर्ष गरेर आज त्यो प्राप्त भएको छ, त्यो गणतन्त्रात्मक या गणतन्त्रको नाउँमा होस्, लोकतन्त्रको नाउँमा होस्, संहिताको नाउँमा होस्, हैन, जो जुन किसिमको हामीले लोकतान्त्रिक मूल्य मान्यताको स्थापना गर्न गइरहेछु, त्यसको मूल मर्म माथि नै प्रत्यक्ष रूपले आक्रमण देखिएको छ यो सरकारबाट, या यसरी भन्नुहोस् हैन कम्युनिस्टहरूबाट। त्यसैले अब कांग्रेसबाट केही सानोतिनो भूल भएको होला हैन, त्यो समयका विभिन्न कालखण्डमा त्यसलाई म बिल्कुलै त्यो कुरालाई नमान्ने कुरो आउँदैन। तर अब कम्युनिस्ट र कांग्रेसको तुलना आउँदो समयमा पक्कै पनि जनताले गर्नेछ र मलाई लाग्छ फेरि पनि यही लोकतान्त्रिक शक्तिलाई जनताले फेरि समर्थन गर्छ।
लोकतान्त्रिक गणतन्त्र नेपालमा जनताले नै बनाएको कानुनबाट संविधानलाई बढी गृहता दिएको पाइन्छ। तर यहाँका सुन काण्ड, त्यस्तै गरेर एसिड काण्ड र अहिलेको वर्तमान अवस्थामा जुन हिसाबले विगतको जुन लोड सेडिङ चलिरहेको थियो त्यसमा 2200 घण्टासँग आशा लगाउने किरणका साथ नेपाली जनताहरू भित्रदेखि अलमलिएका थिए, दुखित थिए। तर त्यसलाई कुलमान घिसिङले रातारात आफ्नो एकल प्रयासबाट सफल हुनुभयो, जसको कारणले गर्दा 2400 घण्टा अहिले बत्ती बल्ने अवस्था छ। र यस्तो अवस्थामा जनताले अहिले माग गरिरहेका छन् कि कुलमान घिसिङलाई नै पुनः पदमा फर्काउनु पर्छ भनेर। तर यो सरकारले केही पनि गर्ने अवस्था छैन। यस्तो अवस्थामा यो सरकारलाई कस्तो श्रेय दिन चाहनुहुन्छ? अब जसरी एउटा व्यक्ति कुलमानजी हैन, कुलमान घिसिङजी हैन, उहाँ आएर जुन किसिमको आफ्नो व्यवस्थापकीय क्षमता देखाउनु भयो र खास गरेर यो बिजुलीको लोड सेडिङ या भनौँ जो जनतालाई जो सुविधा चाहिएको थियो बिजुलीको, त्यसको उचित व्यवस्थापन गरेर लोड सेडिङ हटाउनु भयो। त्यसको लागि उहाँलाई वास्तवमा हामी सबैजनाले धन्यवाद दिनै पर्छ। तर राष्ट्र भनेको कुनै एकजना व्यक्ति होइन। उहाँ पक्कै पनि आफ्नो ठाउँबाट जो गर्नुभयो त्यसको लागि धन्यवादका पात्र हुनुहुन्छ। तर अब उहाँ रिटायर गर्नुभयो हैन, र फेरि उहाँलाई नै दोहोऱ्याउनु पर्छ। त्यो त अब राज्यको आफ्नो एउटा दायित्व होला, राज्यको एउटा विधि विधान हुन्छ हैन। त्यो भन्दैमा उहाँ नभए हुँदैन भनेर भन्न सकिँदैन। कुनै पनि एउटा व्यक्ति कुनै समय कालखण्डको लागि आवश्यक भए पनि अपरिहार्य कहिले हुँदैन। त्यसमा हामी ढुक्क बसौँ। एउटा राम्रो सिस्टम बन्नु पर्यो हैन। लोकतन्त्र आइसकेको छ तर लोकतान्त्रिक मूल्य मान्यताको कदर भएको छैन। जति डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जो संस्थाहरू छ, लोकतान्त्रिक संस्थाहरू तपाईहरुले हेर्नुभयो होला। कुलमानजीले राम्रो काम गर्नुभयो, उहाँको हामी सबैजनाले धन्यवाद दिनै पर्छ। त्यसमा कन्जुस्याइ गर्नु हुँदैन, किन उहाँ नत्र यसरी असल मान्छेले प्रोत्साहन पाउनै पर्छ, नत्र निरुत्साहित हुन्छ। तर जो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जसरी लोकसेवा आयोग भयो या विभिन्न आयोगहरू, अब अख्तियार आयोग सुन्नुभयो होला, यहाँका अख्तियार दुरुपयोग निवारण आयोग जानकारी भएकै होला यहाँहरूलाई कि भन्न त भनिन्छ हैन कि कसैले पनि आफ्नो अख्तियार र खास गरेर सरकारी निकायमा बसेका व्यक्तिहरू या यसरी भन्नुहोस् हैन ठुल्ठुलो पदमा बसेका जो कार्यपालिका होस् या जुन कुनै क्षेत्रमा होस्, कसैले आफ्नो अख्तियारको दुरुपयोग गर्दाखेरि उनलाई एउटा कानुनको घेरामा ल्याउने र उचित किसिमले दण्डित गर्नुपर्छ या देशमा विद्यमान विभिन्न विकृतिहरूलाई ठिक पार्ने त्यो एउटा ठुलो भनौँ लोकतान्त्रिक एउटा इन्स्टिट्युसन हो, डेमोक्रेटिक इन्स्टिट्युसन हो। डेमोक्रेसीमा हैन कुनै एक व्यक्ति आफ्नो कालखण्डमा उसले अद्भुत कुनै काम गरे हुन सक्छ, तर सिस्टम राम्रो भयो भने जो कोही आए पनि त्यो सिस्टमलाई मान्न सक्नुपर्छ, उपाय हुँदैन र देश अगाडि बढिरहेको हुन्छ। आज यो जहाँ अख्तियार दुरुपयोग निवारण आयोगको कुरा गर्दाखेरि यहाँहरूलाई पनि थाहा भयो होला कि त्यो बिल्कुल पूर्ण रूपले सरकारको एउटा भनौँ एउटा टुलको रूपमा भएर बस्यो। अहिले भर्खर नवीन घिमिरे भनेर जो हाम्रो प्रमुख आयुक्त हुनुहुन्थ्यो, उहाँ अहिले जानुभएछ र जाँदा जाँदा जो देशमा भएका ठुल्ठुला अब यहाँहरूले पनि सुन्नुभयो होला, पढ्नुभएको होला कि 1000 रुपैयाँ को घुस खाएको नाउँमा कसैलाई दण्डित गर्दा बेचारा आत्महत्या गर्नुपर्ने स्थिति आयो। त्यही अरबौं का
जो घोटालाहरू अब मन्त्रीकै बारेमा अहिलेसम्म केही थाहा छैन, तर त्यस्तो हजारौँ छ। अब कुरा गर्दाखेरि बालुवाटारको जग्गा काण्ड, त त्यो हवाई जहाजको वाइड बडी काण्ड, त के अरे सञ्चार मन्त्री गोकुल बास्कोटाका त्यत्रो ठुलो काण्ड, फेरि आयल निगमका यस्तै भ्रष्टाचार, कहीँ कुनै किसिमको यहाँले भन्नुभयो होइन, सुन तस्करीका कुराहरू, यस्ता कुराहरू कहीँ केही एउटा भनौँ न जो निष्कर्षमा पुर्याइएको पाइँदैन। र पेपर पत्रिकामै तपाईँहरूकै सञ्चार माध्यममा आइसकेको कि जो आयल निगममा त्यत्रो ठुलो भ्रष्टाचार भएको अवस्था छ, जहाँ विभिन्न त्यसका प्रुफ्सहरू प्रमाणहरू छर्लङ्गै छ, तैपनि त्यो सबै मुद्दालाई तामेलीमा राखिएको छ। र भोलि सुन्नु होला त्यो जो गोकुल बास्कोटाजी पनि उहाँ निर्दोष साबित भएर बाहिर आउनुहुन्छ। त्यसैले कुनै एउटा व्यक्तिमाथि नै पूर्ण रूपले निर्भर हुनु कतिको राम्रो हो त्यो म त्यसमा धेरै जान चाहन्न। कुलमानज्यू धन्यवाद का क्यान्डिडेट हुनुहुन्छ, पात्र हुनुहुन्छ, तर हामी सबैजना मिलेर जो देशमा जुन किसिमको भ्रष्टाचार देखिया छ हैन, जुन किसिमको नियम कानुनका व्यथिति देखिया छ, सुशासन पटक्कै छैन, त्यसलाई बलियो बनाउनतिर जानुपर्छ। जसले गर्दा जो कोही आओस् भोलि त्यो सिस्टममा जो कोही आए पनि त्यसको मूल्य मान्यताको भित्र बस्नुपर्छ, नियम कानुनलाई मान्नुपर्छ, जो प्रजातान्त्रिक मूल्य मान्यता भित्र बस्नुपर्ने हुन्छ र देश अगाडि बढ्छ। नेपाली कांग्रेस भित्रको जो मत भिन्नता र जुन हिसाबले चुनावीका मुखमा आएर माओवादी र एमालेको गठबन्धन भएर जुन हिसाबले हारको सामना गर्नु पर्यो त्यो हिसाबले आउँदो यो फागुनको नेपाली कांग्रेसको 14औं अधिवेशनमा कस्तो सभापति चयन र छनौट गर्दा जुन आगामी चुनावका लागि एकदमै सफल हुने दिशामा उन्मुख हुन्छन् भन्ने विचारमा हजुरले कस्तो यस विषयमा सोच्नु भएको छ? सरोजी, यसमा थुप्रा प्रश्नहरू, तपाईँको एउटै प्रश्नमा थुप्रा प्रश्नहरू या थुप्रा जिज्ञासाहरू छ। एउटा त भन्दै कि होइन, जो फागुनमा हुने जो पहिलेदेखि आउँदो फागुनमा हुने महाधिवेशनको समय अलिक पछि सर्छ होला, त्यो मोटामोटी पक्कै जस्तो छ। त्यो डेट निधो गरिसकिएको छैन र त्यसका अब अहिले भनौँ अब 12वटा कारण नदेखाए तत्काल यही मान्नु पर्यो कि यो महामारीको कारणले हो एउटा, र त्यो अब कहिले हुन्छ, त्यो आउँदो जेष्ठमा होला या भदौमा होला। बाहिर आएको न्युज र भनौँ यो समाचार अनुसार सायद त्यो भदौसम्म जान्छ होला। एउटा त्यो भइगयो। अर्को प्रश्न भयो यसमा कि होइन, जो लुकाएर लुक्ने कुरो होइन, अब नेताहरूले नै सबैले मान्नु भएको छ र सञ्चार माध्यममा पनि नेपाली कांग्रेस मात्रै हैन, सबै पार्टीहरूको बीचको भित्र भएको गुटउपुटका कुराहरू, अब यो बहुदलीय व्यवस्था भन्नुस्, लोकतान्त्रिक व्यवस्था भन्नुस् हैन, त्यहाँ पार्टीकै या यसरी पार्टी हुनै पर्छ, एकभन्दा बढी पार्टी हुनै पर्यो र पार्टीले नै लोकतान्त्रिक व्यवस्थालाई धानेको हुन्छ, या यसरी भन्नुस् लोकतान्त्रिक व्यवस्थामा पार्टीको उपस्थिति चाहियो। तर नेपालको परिप्रेक्ष्यमा अब अहिलेसम्मको या हालको अवस्था हेर्दाखेरि विभिन्न पार्टी, नेपाली कांग्रेस मात्रै हैन, विभिन्न पार्टीमा गुट उपगुट छ र बलियो किसिमले त्यो गुट उपगुट देखिएको छ, जो कि एउटा
राष्ट्रको लागि त्यो हितकर कुरो होइन, लोकतान्त्रिक व्यवस्थाको लागि त्यो हितकर कुरो होइन। अब कम्युनिज्म या कम्युनिस्ट व्यवस्थामा विश्वास गर्ने साथी नेपाली काङ्ग्रेसमा गुट उपगुट छ भने खुसी हुनु कुरो आएन, र त्यसै काङ्ग्रेसले पनि कम्युनिस्टभित्र धेरै गुट उपगुट भयो भनेर खुसी हुनु हुँदैन, किन पार्टी बलियो भयो भनेर भएपछि मात्रै लोकतान्त्रिक व्यवस्था बलियो हुन्छ भन्ने मानिएको छ। त्यो विश्वव्यापी एउटा स्थापित मान्यता हो। त यो दुर्भाग्य हो। अब लोकतान्त्रिक परिपाटीमा अब ठुल्ठुला विश्लेषकहरूको मुखबाट पनि हामीले सुन्ने गरेका छौँ हैन, लोकतान्त्रिक परिपाटीमा गुट उपगुट हुन स्वाभाविक छ। गुट उपगुट बिल्कुलै एउटा ट्रान्जिएन्ट या यसरी भन्नुस् टेम्पोररी एउटा स्थिति हुन सक्छ एउटा पार्टीभित्र, तर त्यो पर्मानेन्ट रूपले कहिले पनि हुनु हुँदैन। र यसलाई अझै प्रष्टको रूपमा भन्दाखेरि जसरी अब अहिले महाधिवेशन आइरहेछ, महाधिवेशनमा विभिन्न एजेन्डाहरू बाहिर आउँछ, त्यो एजेन्डामा विभिन्न समूहहरूको निर्माण हुन सक्छ। त्यो एउटा समयको लागि, फेरि महाधिवेशन सक्यो, त्यो एजेन्डाजहरूको एउटा निष्कर्षमा पुर्याइयो अनि त्यो गुट उपगुट स्वतः समाप्त हुन सक्नुपर्छ। तर हालको स्थितिमा पहिले पनि मैले भने नेपाली काङ्ग्रेस मात्र होइन, विभिन्न पार्टीमा गुट र उपगुट एउटा गिरोहको रूपमा भइसकेको छ। अब यसलाई गुट भन्ने कि दुईटा पार्टी भन्ने व्यावहारिक रूपमा कि जब अधिवेशन गाउँ स्तरमै होस् या क्षेत्र स्तरमा होस् या महाधिवेशन, पूर्ण रूपले दुईटा तीनटा प्यानल, दुईटा खास गरी बढी त अब दुईटा प्यानल देखिन्छ। अब यो कसरी हामी बुझाउन सक्ने कि दुईटा प्यानलमा निर्वाचन हुन्छ, एउटा प्यानलमा 16 जना सबै उम्मेदवार आउने र अर्को प्यानलबाट एउटा पनि उम्मेदवार नआउने, त्यसको भनौँ अर्थ निकाल्दाखेरि या त्यो भित्र को भनौँ त्यसको भाव निकाल्दाखेरि त कुरा यही भयो कि हैन, एउटा प्यानलमा पार्टीका एउटै सिद्धान्त प्रति प्रतिबद्ध भएका दुईटा समूहमा, एक समूहमा सबै गतिला र अर्को समूहमा सबै खराब। अब अर्को समूहलाई त्यो आउँदो अर्को महाधिवेशनसम्म 4 वर्ष भनिएको छ, युजुअली 5 वर्ष हुँदो रहेछ। 5 वर्षसम्म जुन किसिमको दुर्व्यवहार गरिन्छ त्यो कुनै किसिमले हामी एउटै पार्टीभित्र छौँ भनेर बोध हुँदैन। त्यसपछि आउँछ आम निर्वाचन। अब त्यो कसरी तपाईँ भन्न सक्नु होइन हामी एउटै पार्टीमा छौँ, हामी एक भएर अनि विरोधीको सामना गरौँ, त्यो सम्भवै हुँदैन। मैले भन्न खोजेको यो जुन किसिमले गुट पूर्ण रूपले संस्थागत एउटा रूप धारण गरिसकेको छ, त्यो भोलिको लागि, यो पार्टीको लागि भन्नुस्, यो देशको लागि भन्नुस्, यो एउटा दुर्भाग्यपूर्ण अवस्था सृजना गर्न गइरहेको छ। अब यो शीर्ष नेतृत्वदेखि कार्यकर्तासम्म यो ठुलो दायित्व हो अहिले हैन। अब भनौँ 2003 साल भन्नु या 2006 सालदेखि नै जोड्नु हो भने 70 वर्षको पुरानो यो पार्टी, 2006 सालदेखि भन्नुभयो भने कि यो 70 वर्षको पार्टीमा यो गुट उपगुट बलियो रूप धारण गर्दै गइरहेको छ। यसलाई हटाउन सकेन भने यो पार्टीको स्वास्थ्यको लागि भोलिको दिनमा धेरै धेरै हानिकारक साबित हुँदै जान्छ। नेपालको सामुदायिक विद्यालयको गुणस्तरीयताको सवालमा एकदमै प्रश्न चिन्हदेखि खडा
भएको देखिन्छ। यसमा कहिले शिक्षकलाई दोषी दिने काम गरिरहेका छन् भने कहिले शिक्षा नीतिलाई दोष दिइरहेका छन् भने कहिले अभिभावकलाई दोष दिइरहेका छन्। अनि यो विचारमा सामुदायिक विद्यालयको गुणस्तरीयतालाई वृद्धि गर्नको लागि कुन कुरामा र कुन नीतिमा कार्यान्वयन गर्दा यो गुणस्तरीयता बढ्न सकिन्छ? हेर्नु सरोजी, अब एउटा कुरा त प्रश्न हुनुहोस् कि जहाँ शिक्षाको कुरा आउँछ त्यहाँ मैले कमसेकम म विद्यार्थीलाई दोष दिन्न, त्यो कुरा पहिले भनिहालौँ। तपाईँले यसलाई दोष दिन्छ यसलाई दोष दिन्छ, तर कसलाई दोष नदिने भन्दाखेरि कमसेकम विद्यार्थीलाई दोष दिनु हुँदैन। अब आयो जो हालको अब यो छर्लङ्ग भइसकेका कुरा छ जे कि शिक्षाको जो गुणस्तरीय र खास गरेर सामुदायिक पाठशालाहरूमा जो देखिएको छ जो गुणस्तर त्यो बिल्कुलै दयनीय अवस्थामा छ। म आफै भनौँ न कमसेकम यो क्षेत्रमा र टियुका पनि कति त्यहाँका विद्यार्थीहरूसँग इन्टरेक्सन गर्दा देशभरिमै शिक्षाका गुणस्तर धेरै खस्किएको अहिले छ। त्यो सबैले फेरि मानिसकेको र यस पाठशालाभित्रै गएर त्यो अनुभव गर्दा त बाहिर जति देखिन्छ त्योभन्दा अझै दर्दनाक स्थिति छ। यसको लागि सबैभन्दा पहिले हामीले रिभ्यू गर्नै पर्छ शिक्षा नीति कि कहाँ हामी भुल गरिरहेका छौँ। मैले पहिले पनि भने एउटा सिस्टम बनाइसकेपछि एउटा नीति पोलिसी तपाईँको राम्रो भएपछि अरू कुराहरू सेकेन्डरी भएर जान्छ। सबैभन्दा पहिले त शिक्षा नीतिलाई हामीले रिभ्यू गर्नै पर्छ एक। त्यसपछि शिक्षा नीतिपछि आउँछ हैन कुनै विद्यार्थीको रिजल्ट कस्तो भयो भनेर दोस्रो भूमिका आउँछ उनका गुरु उनका शिक्षक। भन्नु होला किन? उनको जिम्मेवारी नै हो कि हैन जो स्कुलका बच्चाहरूलाई विद्यार्थीहरूलाई छात्र छात्राहरूलाई सही शिक्षा दिने। र मलाई भन्नुस् तपाईँ यसलाई कसरी तपाईँ मलाई बुझाउन सक्नुहुन्छ? एक क्लासदेखि 10 क्लाससम्म 10 वर्षसम्म उसलाई स्कुलमा थुनेर राख्नुभयो। 24 घण्टाको सबभन्दा बहुमूल्य समय र बढी समय तपाईसँग जो शिक्षकसँग विद्यार्थीले बिताउँछ। त्यसपछि 10 क्लासको रिजल्ट हुँदाखेरि 3% रिजल्ट आउँछ, 4% रिजल्ट आउँछ। त्यहाँ दोष शिक्षा नीतिमा हुनु पर्यो, शिक्षकमा हुनु पर्यो र त्यसपछि केही दोष अभिभावकमा र त्यहाँका समाजमा होला। तर विद्यार्थी जो 10-10 वर्ष जसलाई तपाईँ राख्नुभयो 3% 4% रिजल्ट आउनु त त्यो कहीँ कुनै किसिमले स्वीकार्य हुँदैन। त्यसैले म त भन्छु हैन हाम्रो जति शिक्षा नीति छ त्यसलाई चाँडै भन्दा चाँडै अहिलेको शिक्षा नीतिमा कक्षा उदार नीति ल्याउनु, एकैचोटि विद्यार्थीले केही नलेखेर पनि उत्तीर्ण गर्नु, त्यस्तै गरेर विद्यार्थीले जति बदमासी गरे पनि नेपालको संविधानको मौलिक हक 39 को धारा 7 मा शारीरिक मानसिक यातना दिन नपाउने कुरा गर्नु। अनि यो हिसाबले नेपालको एउटा गरिबी रेखा मुनि रहेका विकासमुख देशका जनताका लागि ती बालमैत्री वातावरणलाई अगाडि बढाउँदै राम्रो बनाउनु कतिको चुनौती हेर्नुहुन्छ? हैन यो त यसलाई त चुनौतीको रूपमा लिनै हुँदैन, यो त स्वाभाविक हो। तपाईले जुन बेला शिक्षकको अज्ञानता उसको सामने आउँछ शिक्षकको, या जुन बेला उसँग जो रिक्वायर्ड पेशेन्स भनिन्छ, चाहिएको धैर्य भनिन्छ, एउटा बच्चालाई सिकाउँदा पढाउँदा उनको आफ्नो अक्षमता, आफ्नो उनको दुर्बलता भन्नुस्, अक्षमता भन्नुस्, अज्ञानता भन्नुस्, त्यसलाई ढाक छोप्ने एउटा तरिका हो कि तपाईँ शारीरिक मानसिक रूपले यातना दिनु। सिक्ने बेलामा एउटा बच्चामा दोष हुँदैन अनलेस अब ऊ मेन्टली रिटार्डेड होस् हैन,
उसको मानसिक त्रुटि नै होला। तर 100 मा जब 3% र 4% रिजल्ट आउँदाखेरि यसको मतलब छ कि हैन तपाईँ 97% बच्चा फेल भयो। त 97% मेन्टली रिटार्डेड होला कुनै समाजमा, त्यो त मान्नै सकिँदैन। मानसिक किसिमले विकृति भएको त्यो 97 वटा बच्चा 100 मा थियो मानसिक विकृति भएका, जो त्यसलाई के भन्नुहुन्छ मेन्टल रिटार्डेसनलाई, त्यो मैले शब्द नेपालीमा भन्न सकेन। तर मेरो भनाइ छ कि हैन हाम्रो देशको गरिबीलाई के अरे बाल मैत्री वातावरणसँग जोड्नु कहीँ पनि उचित लाग्दैन मलाई। म यदि शिक्षक हो भने मैले जिम्मेवारी लिनै पर्छ बच्चालाई हँसाएर फकाएर सिकाउनलाई। मतलब उसलाई बिना कुनै किसिमको मानसिक र शारीरिक यातना बिना उनले राम्रो शिक्षा प्राप्त गर्न सक्नुपर्छ। त्यो मेरो बुझाइमा छ। अहिले विद्यालयमा खास गरेर 90 लाख सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढ्ने अवस्था छन्। ती मध्येमा 1,06,000 मात्रै थाई शिक्षकहरू सरकारले थेग्ने अवस्थामा राखेका छन्। प्रत्येक विद्यालयमा टिचर अपुग हुनु, तर गुणस्तरीयतालाई एकदमै कल्पना गर्नु कतिको न्याचित हुनेछ? पहिले पनि मैले भने कि हैन यसको सम्पूर्ण दायित्व, यसका सम्पूर्ण जिम्मेवारी राज्यले लिन सक्नुपर्छ। अब जहाँ शिक्षक 4 वटा विद्यार्थीको संख्यामा एउटा शिक्षक हुनुपर्ने हो या 10 वटा कति होला अहिले तपाईले भन्न सक्नुहुन्छ होला। अब त्यो एउटा जो विधि छ त्यसलाई नमानेर अब शिक्षकै नहुनु, त्यो त अब दुर्भाग्यपूर्ण अवस्था छ। कसरी तपाईँ 100 जना को विद्यार्थीको संख्यामा 1 जना टिचरको त्यसले के पढाउँछ होला? सम्भवै छैन। त्यति मात्रै हैन, भ्रष्टाचार भन्छौँ हामी, तर भ्रष्टाचारका पछाडिको सबैभन्दा प्रमुख एउटा कारण भन्नु हो भने अरू पनि होला, र यो प्रसङ्गमा भन्नुपर्ने हो भने जुन कुनै क्षेत्रमा होस्, त्यो एउटा डाक्टरको कुरा होला, जहाँ चिकित्सा क्षेत्रको कुरा गरिन्छ, एउटा शिक्षकको कुरा आउँछ होला जहाँ शिक्षाको कुरा गरिन्छ, एउटा कर्मचारीको कुरा होला जहाँ प्रशासकीय कुरा गरिन्छ। जबसम्म र खास गरेर जहाँ शिक्षाको कुरा आउँछ, र त्यो पनि हाम्रो जस्तो मुलुकमा जहाँ शिक्षा र स्वास्थ्य सबैभन्दा उच्च प्राथमिकतामा, राज्यको उच्च प्राथमिकतामा राख्नुपर्ने क्षेत्र हो। यदि त्यो शिक्षकका उचित हामीले व्यवस्थापन भन्दाखेरि उचित उनलाई भनौँ तलब दिँदैनौँ, उनका जो रिक्वायरमेन्ट छ त्यो पुरा हुँदैन यदि उनको पेसाबाट। अब दिनका सबभन्दा बढी समय आफ्नो शिक्षण पेसामा लगाउने, सबभन्दा बहुमूल्य, सबभन्दा सक्रिय समय बिहान 9 बजेदेखि लिएर 4-5 बजेसम्म पठन पाठनमा एउटा सामुदायिक विद्यालयमा यदि विद्यार्थीलाई पढाउन उहाँ बस्नुहुन्छ भने, यदि उहाँलाई चिन्ता सधैँ मेरो बच्चा कहाँबाट खाने, मेरो दुल्हीको मैले लुगाफाटा कहाँबाट किन्ने, यो पैसाले पुग्दैन, त्यो पिरले यदि उहाँ जहिले पनि चिन्तित हुनुहुन्छ भने उहाँ कसरी तपाईँलाई एउटा राम्रो शिक्षकको बाटोमा हिँड्न सक्नुहुन्छ? यो व्यवहार होइन। मेरो भनाइ कि हैन, शिक्षकको संख्या, हाम्रो शिक्षा नीतिको जब कुरा गर्दाखेरि यो सबै त्यसैमा आउँछ। शिक्षकको संख्या बढाउनु पर्यो, शिक्षाका जो सुविधाका कुराहरू छ त्यसमा जोड दिनै पर्छ राज्यले। जबसम्म शिक्षक आफ्नै समस्याले ग्रसित हुन्छ, ऊ कसरी तपाईको कमसे कम उस महीना दिन उसले पठन पाठनमा समय यदि लगाउँदो रहेछ भने उसले महिनाको सुरुमै होस् या अन्तमा त्यो आफ्नो एउटा नीतिमा निर्भर गर्छ। तर एउटा
फिक्स डेटमा उसले स्यालेरी पाउनै पर्छ। त्यो स्यालेरीले उनको जीविकोपार्जन हुनै पर्यो। जीविकोपार्जन भन्नुको मतलब उनको 2टा बच्चा होला, उनको स्वास्थ्यका कुरा आउँछ, उनको पठन पाठनका कुरा आउँछ, घरका जो आर्थिक स्थिति, यति तलब त हामीले दिनु पर्यो कि कमसे कम ऊ स्वतन्त्र रूपमा आफ्नो समय बिल्कुलै बच्चाको पठन पाठनमा लगाउन सकोस्। अब यो कुराहरू ख्याल गरिएको छैन। त त्यो त मैले भने नि शिक्षा नीति, त्यसमा पक्कै पनि शिक्षक, विद्यालय र त्योसँग जोडिएका विभिन्न कुराहरूको ख्याल गरिन्छ र त्यसपछि मात्रै तपाईँको भनौँ न हामीले उचित शिक्षा दिन सक्छौँ। अत हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र अन्तमा यहाँका आम जनतालाई र अभिभावकलाई के भन्न चाहनुहुन्छ? अब अहिलेको परिस्थितिमा म सबैजनालाई हैन, जो अहिलेसम्म यो एउटा भनौँ हाम्रो सौभाग्य हो कि जो अहिले देश महामारीको चपेटमा आएको छ, भनौँ सारा संसार नै, देश मात्रै नभनौँ, या यसरी भन्दा सारा संसार सम्पूर्ण मानव जाति नै यो महामारीको चपेटमा आएको छ। यस्तो बेलामा हामी आत्तिनु हुँदैन। मानव सभ्यताले यस्ता अनेकौं महामारी भन्नुहोस् या अनेक अझै मानवमाथिका आक्रमणहरू, 2टा विश्वयुद्ध नै भन्नुहोस् हैन पनि का सामना गरेकै छ। त यो पनि यस्तो समयमा पनि हामी सजग भएर बिल्कुल चेतनशील नागरिकको परिचय दिउँ र जुन किसिमले राज्यबाट पनि निर्देशन आएको छ र हामी सबैले यो महामारी कुनै हल्ला होइन, कुनै भ्रम होइन, यो वास्तविकता हो। र यस्तो बेलामा जो डाक्टरी कुराहरू छ, जसरी टाढा बस्ने, 2 मिटरको दूरीमा बस्ने, मास्क लगाउने, पटक पटक हात धुने, सफा सुग्घर बस्ने, भिडभाडबाट टाढा रहने, आवश्यकता भएको ठाउँमा मात्रै जाने, यस्ता कुराहरूको हामी ध्यानमा राख्दै आफ्नो अहिले सबैजना हामी सजग भएर बस्नुपर्छ, अनुशासित जिन्दगी बिताउनुपर्छ। र मलाई विश्वास छ यो जो दुःखको घडी र सम्पूर्ण मानव जातिकै लागि एउटा दुःखको घडी जो अहिले हामी सामना गरिरहेका छौँ, यो पनि केही दिनमै यो बितेर जान्छ र फेरि हामी एउटा स्वाभाविक किसिमले आफ्नो जीवनयापन गर्न सक्नेछु भन्ने मलाई आशा छ। हस्त रेडियो रूपान्तरण 106.3 मेगाहर्जका लागि जुन हजुरले खास गरेर अहिलेको समसामयिक कोरोना सन्दर्भमा, त्यस्तै अहिले नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गति विसङ्गतिका सम्बन्धमा र अहिलेको वर्तमान अवस्थाको सामुदायिक विद्यालयको गुणस्तरीयता र शिक्षाको कमी कमजोरीका कुरामा जुन अमूल्य आफ्नो विचार राख्नुभयो, पक्कै श्रोताबिन्दलाई लागेको तिर्खा प्यास हजुरको विचारले मेटाएको होलान् भन्दै हजुर जुन यो कार्यक्रममा जुन अमूल्य समय दिनुभयो त्यसका लागि यो स्टुडियो परिवारबाट मुरीबुरी धन्यवाद दिन चाहन्छु। सरोजी, यहाँका जो यो एफएम रेडियोका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धन्यवाद। र यहाँले जो मलाई यो तपाईँ आफ्नो एफएम रूपान्तरण रेडियोबाट जो एउटा मौका दिनुभयो 2 शब्द राखिदिनलाई तपाईँ सबै साथीहरूलाई र तपाईँलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद। हस्त श्रोताबिन्द, यस्तै अर्कै शनिबार अर्कै राजनेता, शिक्षाविद र यससँग सरोकार राख्ने व्यक्तित्वसँगैको संवादमा ल्याउने नै छौँ र अर्कै शनिबारका लागि प्रतीक्षा गर्नको लागि आजको कार्यक्रमबाट म सरोज कुमार यादव बिदा लिन चाहन्छु। हस्त, नमस्ते, नमस्कार, हैव अ नाइस डे।